प्रसारण भइरहेको कार्यक्रम शैक्षिक बहस। कार्यक्रम शैक्षिक बहसमा आज हामीसँग हुनुहुन्छ तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर मेट्रो कलेज हरिपौडी 12 का क्याम्पस प्रमुख बसन्त आचार्य। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धेरै धेरै धन्यवाद। तपाईको यो लोकप्रिय टिभी अनि लोकप्रिय कार्यक्रम मार्फत चाहिँ हाम्रो कलेजको तर्फबाट केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत तपाईको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँ तुलसीपुर बहुप्राविधिक शिक्षालयको क्याम्पस प्रमुख हुन्छ। यो सँगसँगै अरू कुनै संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ? अब म चाहिँ योभन्दा अगाडि अन्य विभिन्न खाले संस्थाहरूमा आबद्ध थिएँ, तर यहाँको प्रमुख भएर आइसकेपछि, यो कलेजको प्रमुख भइसकेपछि चाहिँ अब यहाँको जिम्मेवारी पनि धेरै छ। हामीले धेरै खाले कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र विभिन्न खाले तालिमहरू लगायत यी विविध विषयहरूमा विविध कुराहरूमा चाहिँ अलिकति हामी प्रारम्भिक चरणमा भएको कारणले गर्दा अलिक बढी ध्यान दिनुभएको कारणले गर्दाखेरि चाहिँ मैले अन्य क्षेत्रमा चाहिँ जुन कामहरू गरिरहेका थिएँ त्यसलाई केही समयका लागि चाहिँ अलिकति विश्राम दिएर यो क्षेत्रमा नै निरन्तर रूपमा काम गरिराखेको छु। जस्तो कि यो कलेज जुन छ यो तुलसीपुर उपमहानगरपालिका र सिटिभिटीको सहकार्यमा सञ्चालन भएको कलेज हो र त्यस कारणले पनि यो कलेजमा अरू कलेजभन्दा फरक विशेषताहरू चाहिँ के कस्ता रहेका छन्? पहिलो कुरा चाहिँ हामी कहाँ स्थानीय सरकारले एउटा शैक्षिक क्षेत्रमा पनि काम गर्न सक्छ है भन्ने एउटा नमुना पेश गर्नका लागि यो कलेज स्थापना गरिएको हो। सिटिभिटीको साझेदारीमा स्थानीय सरकारसँग मिलेर सञ्चालन गरिएको नेपालको पहिलो कलेज पनि हो यो। यसपछि चाहिँ यसरी पनि कलेज सञ्चालन गर्न सकिन्छ भनेर अन्य स्थानीय तहहरूले पनि यस्तो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। अब यसमा खास गरी अलिकति फरकपन भनेको के हो भने यो कलेज मुनाफा रहित उद्देश्यले सञ्चालन गरिएको हो, पहिलो कुरा। दोस्रो कुरा, अहिले पनि हामी कहाँ जनशक्तिहरू त उत्पादन हुने, तर प्राविधिक जनशक्तिहरू न्यून मात्रामा उत्पादन हुने एउटा विडम्बना छ। त्यो विडम्बनालाई चाहिँ अन्त्य गर्नको लागि प्राविधिक जनशक्ति उत्पादनको लागि उनीहरूलाई चाहिँ अत्यन्त सुलभ शुल्कमा अथवा छात्रवृत्तिहरू प्रदान गरेर अध्यापन गराउनका लागि यो कलेजको स्थापना गरिएको हो र अहिले सोही अनुसार नै यहाँ विभिन्न खाले प्राविधिक कार्यक्रमहरू चाहिँ सञ्चालनमा रहेका छन्। हजुर, वर्तमान समयमा यस कलेजमा कुन कुन विषयहरू अध्यापन भइरहेको छ? कलेज स्थापना गर्दा पहिलो वर्ष चाहिँ हामीले डिप्लोमा इन फरेस्ट्री भन्ने कार्यक्रम मात्रै सञ्चालन गरेका थियौँ भने अहिले चाहिँ त्यसमा अन्य 4वटा कार्यक्रमहरू थप गरेर गत सालबाट डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, फुड एन्ड डेरी टेक्नोलोजी र डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स सञ्चालन गरिराखेका छौँ भने हामीले ब्याचलर लेभलको पनि यो क्षेत्रमा पढ्न धेरै विद्यार्थीहरूले चाहने तर पढ्नको लागि बाहिर जानुपर्ने बुटोल काठमाडौँ लगायत टाढा टाढा जानुपर्ने बाध्यताको अन्त्य गर्नका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा हामीले गत शैक्षिक सत्रदेखि नै BA LLB को कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ भने यसै शैक्षिक सत्रबाट हामीले पशुपति मावि हरिपौडीलाई प्राविधिक सहयोग गर्ने गरी +2 मा साइन्स, ल र म्यानेजमेन्ट 3वटा विषयहरू सञ्चालन गर्ने तयारी गरिराखेका छौँ। यहाँले जस्तो टेक्निकल विषयहरू जस्तो भन्नुभयो नि डिप्लोमा इन एग्रिकल्चर, डिप्लोमा इन फरेस्ट्री आदि इत्यादि विषयहरूका विशेषताहरू चाहिँ के कस्ता रहेका छन्? पहिलो कुरा, नेपालमा अहिले पनि प्राविधिक जनशक्तिको आवश्यकता हुने तर प्राविधिक जनशक्तिहरू उत्पादन नहुने विडम्बना छ, जसले गर्दाखेरि दक्ष जनशक्तिहरू प्राविधिक जनशक्तिहरू बाहिरबाट ल्याउनुपर्छ। यस हिसाबले हेर्दाखेरि हामी कहाँ सञ्चालन भएका प्राविधिक विषयहरू सबैको महत्त्व अत्यन्त धेरै छ। अब यहाँले भनेअनुसार प्रत्येकको अलग अलग भन्ने हो भने जस्तो अहिले पनि मेकानिकल इन्जिनियरिङ छ डिप्लोमा, जुन ओभरसियर लेभलको मानिन्छ 3 वर्षको। अब यो पढ्यो भने चाहिँ एउटा मेसिनरी उपकरण सँगसँगै अटोमोबाइल पनि यो अन्तर्गत पर्ने भए हुनाले विभिन्न खाले गाडीहरू लगायत सम्पूर्ण कुराहरू यो अन्तर्गत पर्दछन्। इलेक्ट्रिकल इलेक्ट्रोनिक्स भनेको इलेक्ट्रिक विद्युत र विद्युतीय उपकरणहरूबाट सञ्चालन हुने सबै कुराहरू, चाहे टेलिकमको कुरा होस्, चाहे हाम्रो विद्युत प्राधिकरणको कुराहरू होस्, विभिन्न हाइड्रो पावरहरूको कुराहरू होस्, विभिन्न कम्पनीहरूको कुराहरू, उद्योगहरूको कुरा, सबै ठाउँमा चाहिँ यसको महत्त्व छ। अब फुड एन्ड डेरी भनेको त पछिल्लो समय नेपालमा दुध र दुग्धजन्य पदार्थहरूको बिक्री वितरण र उत्पादन निकै बढिरहेको छ। तर यो विषयलाई पढ्ने, अलिकति व्यावसायिक रूपमा सञ्चालन गर्ने, प्रविधिसँग जोड्ने क्रम निकै कम छ। त्यो भएर पनि यो विषयको महत्त्व धेरै छ। अहिले धेरै जसो विद्यार्थीहरू यसमा आकर्षित पनि हुनुहुन्छ। अब
प्लान्ट साइन्स भनेको अब कृषि क्षेत्रको त अब धेरै नै अलि माग पनि छ। यो क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा धेरै व्यक्तिहरू आइराख्नु पनि भएको छ। फरेस्ट्री वन विज्ञान, अब नेपाल चाहिँ एउटा वनै वनको एउटा देश हो होइन, यहाँ वनसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू भइराखेका हुन्छन्। त्यसका लागि चाहिँ वनसँग सम्बन्धित जनशक्तिहरूको आवश्यकता पर्ने गर्दछ। यस हिसाबले हेर्दाखेरि हामी कहाँ सञ्चालन हुने सबै विषयहरू हाम्रो देशको लागि मात्रै नभएर हाम्रो स्थानीय तहमा पनि अत्यन्त आवश्यक जनशक्तिहरू उत्पादन गर्नका लागि यी विषयहरू हामीले अध्यापन गरिराखेका छौँ। केही समय अगाडिको कुरा गर्नुपर्दा हाम्रो तुलसीपुर क्षेत्रमा चाहिँ टेक्निकल विषयहरू पढ्ने कलेजहरू धेरै नहुँदा विद्यार्थीहरू चाहिँ बाहिर जिल्ला गएर पढ्नुपर्ने अवस्था थियो, बाहिर देश पनि गएको हामीले देख्यौँ होइन। अहिले चाहिँ जुन टेक्निकल कलेज हाम्रो तुलसीपुर क्षेत्रमा खुलेको छ, यो कलेजका सुविधाहरू चाहिँ के कस्ता रहेका छन् विद्यार्थीका लागि? अब यहाँले भने जस्तै योभन्दा अगाडि प्राविधिक विषय पढ्नका लागि एउटा सामान्य परिवारको मान्छेले चाहिँ आफूलाई सम्भव देख्दैनथे, किनभने आर्थिक रूपमा धेरै लगानी पनि गर्नुपर्थ्यो एउटा कुरा। अर्को कुरा, हामीले तुलसीपुरमा यो कलेज स्थापना गरेर मात्रै पनि यहाँको चाहिँ जनशक्तिले पढ्नुहुन्छ भन्ने थिएन। पहिलो वर्ष हामीले फरेस्ट्री चलायौँ, तर हामीसँग यहाँको कोही पनि हुनु भएन। सबै जुम्ला हुम्ला लगायत टाढा टाढाबाट आउनुभयो, सुर्खेतबाट आउनुभयो। अनि यो कलेजको जुन सञ्चालक संस्था छ तुलसीपुरको महानगरपालिका, त्यसको जुन जनप्रतिनिधिहरू हुन्छ, उहाँहरूले बसेर हामीले तुलसीपुरको मान्छेहरूलाई प्राविधिक विषय अध्ययन गराउन खोजेको, यो र यो आसपासको मान्छेलाई। तर यहीँका व्यक्तिहरूले पढ्न नआउने हो भने त त्यति धेरै हामीले सोचे जस्तो उपलब्धि हासिल हुँदैन कि भन्ने कुरा सोचेर चाहिँ उहाँहरूले तुलसीपुरको चाहिँ एउटा यो क्षेत्रबाट चाहिँ अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि छात्रवृत्ति लगायत विविध कुराहरूको चाहिँ हामीले त्यो व्यवस्था गर्यौँ, जसले गर्दा तुलसीपुरबाट धेरै जसो विद्यार्थीहरू यहाँ पढ्न आउनुहुन्छ। अब यहाँको सेवाको कुरा गर्नुहुन्छ भने पहिलो कुरा, तुलसीपुरकै विद्यार्थी छ भने उसलाई हामीले 40% यहाँको नियमित शुल्कमा चाहिँ छुट दिन्छौँ। तुलसीपुरको मात्रै भए पुग्छ। अब अर्को कुरा चाहिँ के छ भने, जस्तो सामुदायिक विद्यालयबाट अध्ययन गरेको कुनै छात्र हुनुहुन्छ भने जसले प्राविधिक विषय पढ्न चाहनुहुन्छ नि, उहाँलाई 1 रुपियाँ पनि शुल्क यहाँ तिर्नु पर्दैन। अब यस्ता अन्य धेरै सुविधाहरू पनि यहाँ रहेका छन्। खास गरी पैसा नहुनेहरू जोसँग प्राविधिक विषय पढ्ने सपना छ, सोच छ, जाँगर छ, उत्साह छ, लगनशीलता छ, उहाँहरूलाई आर्थिक कारणले मात्रै रोकिन नपरोस् भनेर यो शिक्षालयले चाहिँ सबैको पहुँचमा प्राविधिक शिक्षा पुर्याउनका लागि चाहिँ विभिन्न खाले एउटा छात्रवृत्तिका कुराहरूदेखि लिएर विभिन्न खाले सुविधाहरू चाहिँ प्रदान गर्दै आइरहेको छ। पढिसकेपछि चाहिँ धेरै जसोको इच्छा, धेरै जसोको सोच के हुन्छ भन्दा छिटो रोजगारी पाइन्छ भन्ने चाहिँ सबैमा सोच हुन्छ, यो साँचो हो? यहाँले भनेको कुरामा चाहिँ के छ भने यसलाई हामी 2 तरिकाले हेर्न सक्छौँ। प्राविधिक विषय पढ्नु भनेको रोजगारहरू छिटो पाउनु पनि हो, किनभने पहिलो कुरा प्राविधिक विषयमा धेरै जनशक्तिको आवश्यकता छ। हामी कहाँ कम जनशक्ति हुनुहुन्छ। प्राविधिक विषय पढाउने शिक्षालयहरू र पढ्ने विद्यार्थीहरू निकै कम हुनुहुन्छ। यो कारणले गर्दाखेरि पनि रोजगारीको अवसर हुने भयो। अर्को कुरा, प्राविधिक विषय पढिसकेपछि म आफै केही गर्छु, जस्तो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पढेको एउटा विद्यार्थीले म आफै यो क्षेत्रसँग सम्बन्धित कुनै काम गर्छु भनेर ऊ आफै स्वरोजगार बन्न पनि सक्छ। त्यही भएर प्राविधिक विषय पढ्यो भने एकातिर थोरै कम्पिटिसनमा कुनै सङ्घ संस्था कुनै ठाउँमा चाहिँ आफूलाई जागिरका रूपमा रूपान्तरण गर्न पनि सकियो भने अर्कोतिर चाहिँ अघि मैले भने जस्तै आफै पनि स्वरोजगार हुन सक्यो। किनभने प्राविधिक शिक्षा पढ्नु भनेको जान्नु मात्रै होइन कि सिप सिक्नु पनि हो। उसले केही सिप सिकेको हुन्छ जसले गर्दा ऊ चाहिँ आत्मनिर्भर हुन सक्छ। हजुर, यहाँले भने जस्तै एकाडेमिक कोर्सेस र यो जुन टेक्निकल कोर्सेसहरू छ, जुन प्राविधिक शिक्षा भन्नुभयो यहाँले, यसमा कतिको अन्तर छ? अब खास गरी हामीले चाहिँ ज्ञानको हिसाबले पढ्ने विभिन्न विषयहरू छन्, त्यो पनि अध्ययन गर्नुपर्छ, त्यसको पनि महत्त्व छ। अब त्यो चाहिँ अध्ययनै गर्न हुँदैन भन्ने पनि छैन। यति धेरै युनिभर्सिटीहरू छन्, कलेजहरू छन्, त्यसको पनि भयो। तर के हो भने अहिलेको आवश्यकता के हो भन्दाखेरि प्राविधिक विषय पनि पढ्नु पर्यो। हामी कहाँ चाहिँ प्राविधिक जनशक्ति आवश्यकता पर्ने, त्यो प्राविधिक जनशक्ति हामीले बाहिरबाट ल्याउनु पर्ने र हामीले अरू एकाडेमिक कोर्सहरू मात्रै पढ्नेका कारणले गर्दा उतातिर चाहिँ धेरै कम्पिटिसन हुने, यतातिर चाहिँ जनशक्ति नपुग्ने जस्तो स्थिति छ। त्यो कारणले गर्दाखेरि पनि प्राविधिक विषयतर्फ पनि विद्यार्थीहरूले चाहिँ ध्यान दिन सक्नुभयो भने कम्तीमा चाहिँ हामीलाई कस्तो जनशक्ति आवश्यकता परेको सोही अनुसार अध्ययन गरेर त्यसलाई चाहिँ यही काम गर्न सकिन्छ, अरू कुराहरू गर्न सकिन्छ। सारा एउटा संसार नै प्रविधिमय बन्दै गइराखेको छ। त्यो हिसाबले पनि यसको महत्त्व अलि बढेर गएको छ।
हजुर, यो प्राविधिक शिक्षाको कुरा भयो। अब हामी कलेजको बारेमा कुरा गरौँ। कलेजमा चाहिँ अहिले कतिजना शिक्षक शिक्षिकाले चाहिँ अध्यापन गराउँदै आउनु भएको छ? अब हामी कहाँ चाहिँ विषयहरू अलिकति फरक फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ अलिकति धेरै नै हुन्छ। करिब 40 जना जति शिक्षक शिक्षिकाहरूले चाहिँ यहाँ अध्यापन गराउनुहुन्छ। किनभने अब हामी कहाँ फरक फरक विषय हुने र फरक फरक विषयका फरक फरक शिक्षिकाहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले 40 जनाको हाराहारीमा हुनुहुन्छ। र अब हामीले थप विषयका लागि थप शिक्षक शिक्षिका राख्दाखेरि यो वर्ष हामीसँग 60 जना शिक्षक शिक्षिकाहरू आबद्ध भएर चाहिँ अध्यापन गराउनु हुनेछ। हजुर, टेक्निकल विषयहरू यानि कि प्राविधिक विषयहरू पढ्नको लागि त विभिन्न जिल्लाबाट पनि विद्यार्थीहरू आउनुहुन्छ होला। हाल चाहिँ कुन कुन जिल्लाबाट कति कति ठाउँबाट चाहिँ विद्यार्थीहरू यहाँ अध्यापनको लागि आउने गर्नुभएको छ? अब हामी कहाँ प्राविधिक विषय पढ्नको लागि कर्णाली प्रदेशको धेरै जसो विद्यार्थीहरू आउनु भएको छ भने अहिले सुदूरपश्चिम प्रदेशबाट पनि विद्यार्थीहरू आइराख्नु भएको छ। किनभने यहाँ चाहिँ हामीले एकातिर हामी कहाँ चाहिँ शुल्क कम पनि छ, अर्कोतिर हामी कहाँ भएका विषयहरू धेरै ठाउँ अध्यापन पनि हुने गर्दैनन्। र अर्को कुरा के भने हामी कहाँ अलिकति गुणात्मक शिक्षा छ भन्ने हिसाबले पनि हामी कहाँ कर्णाली प्रदेशबाट धेरै आइराख्नु भएको छ भने अहिले चाहिँ बिए एलएलबी पढ्नको लागि चाहिँ हामी कहाँ चाहिँ यो जस्तो यो तपाईँको बुटोल लगायत यो आसपासको क्षेत्रदेखि लिएर अलिक टाढा टाढाको विद्यार्थीहरू पनि आइराख्नु भएको छ। यो वरपरका विभिन्न प्रदेशहरूबाट विद्यार्थीहरू चाहिँ यहाँ अध्यापन गर्नुहुन्छ। त्यस्तो संख्या चाहिँ उल्लेखनीय रूपमा नै रहेको छ। हजुर, यति धेरै विषयहरू अध्यापन हुने यो कलेज जुन चाहिँ नेपालकै पहिलो स्थानीय सरकार र सिटिभिटीको सहकार्यमा सञ्चालन भएको छ, यो कलेजलाई चाहिँ बजार क्षेत्रदेखि अलिकति टाढा राख्नुको कारण? अब तपाईँले भन्नुभए जस्तै कलेजलाई बजारमा पनि राख्न सकिन्थ्यो। स्थानीय सरकारले जग्गा व्यवस्थापन पनि गर्न सक्थ्यो होला बजारमा, किनभने बजारमा पनि स्थानीय सरकारसँग सम्बद्ध भएका कयौं जग्गाहरू पनि त्यसै खाली नै रहेका छन्। अब हामी कहाँ कस्तो मानसिकता भयो भने विकास केन्द्रीकृत हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ, त्यही मात्रै हुनुपर्छ भन्ने भयो कि कम्तीमा यो शिक्षालयले यहाँ खुलिसकेपछि यो ठाउँको विकास भइराखेको छ, यो ठाउँका मान्छेहरूले रोजगार पाइराखेका छन्, यो ठाउँको आर्थिक क्षेत्र चलायमान भइराखेको छ। विकासलाई संघीयताको मोडल अनुसार हरेक कुना कुनामा लैजानुपर्छ भन्ने अवधारणा अनुसार चाहिँ यो कलेज यहाँ स्थापना गरिएको हो र यस्तै ग्रामीण भेगमा यस्तै शिक्षालयहरू स्थापना हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। किन भन्दाखेरि त्यो भयो भने मात्रै खास संघीयताको अर्थ रहन्छ। एउटा कुरा। अर्को कुरा के भने यहाँ हरिपौरी माविसँग प्रशस्त मात्रामा सडकसँग जोडिएको जग्गा थियो, जो 10 बिघाको जग्गा थियो। त्यो 10 बिघाको जग्गा चाहिँ हुन्छ स्थानीय सरकारले चाहिँ के कलेज शिक्षालय सञ्चालन गर्छ भने त्यो चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर विद्यालय परिवार सँगसँगै यहाँको चाहिँ स्थानीय समुदायहरूले पनि त्यो खाले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको हुनाले कलेज चाहिँ यहाँ स्थापना भएको छ। यहाँको एउटा अनौठो कुरा यहाँले भनिसकेपछि मैले भन्नै पर्छ। हामी कहाँ कस्तो छ भन्दाखेरि गाउँबाट विद्यार्थीहरूलाई स्कुल बसमा हालेर बजार लैजाने परम्परा छ। त्यसको विपरीत हामी चाहिँ बजारबाट विद्यार्थीहरूलाई बसमा हालेर गाउँमा चाहिँ ल्याइराखेका छौँ। यसले गर्दाखेरि गाउँको विकास सँगसँगै गाउँमा पनि एउटा राम्रो शिक्षा दिने शिक्षालय स्थापना गर्न सकिन्छ है भन्ने ध्यान भएको छ। त्यो मान्छेहरूको चाहिँ के अरे यो सोचको चाहिँ विकास भएको छ। अहिलेको समयलाई हेर्यो भने त कोरोनाको त्रासदी यतिकै बढिरहेको छ। यो बेलामा चाहिँ यहाँले क्लासेसहरू कसरी चलाइरहनु भएको छ? अब हामीले शिक्षालयबाट विभिन्न तालिमहरू पनि प्रदान गर्छौँ। तालिमहरूलाई चाहिँ हामीले सामाजिक दूरी पालना गरेर स्वास्थ्यका मापदण्डहरू पालना गरेर विभिन्न खाले तालिमहरू चाहिँ सञ्चालन गर्यो भने अब यहाँले भन्नुभए जस्तै अन्य पठन पाठनको कुराहरू चाहिँ हामीले अनलाइन मार्फत नै अहिले सञ्चालन गरिराखेका छौँ। सरकारको निर्देशन जे छ त्यसलाई हामीले पनि पालना गर्नुपर्छ। त्यही कुरालाई पालना गरेर हामीले अहिले सबै क्लासहरू अनलाइनबाट नियमित रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। अब कोरोनाको महामारी केही कम भएपछि र सरकारले चाहिँ अब फिजिकल क्लास चलाउन सकिन्छ भन्ने भन्यो भने हामी त्यसको पनि पूर्णतः तयारी गरिसकेका छौँ। हजुर, अहिलेको अवस्थामा एससीको रिजल्ट भर्खरै पब्लिस भएको छ होइन? अब जुन टेक्निकल विषयहरू छन् यो पढ्नको लागि चाहिँ यो कलेजमा एडमिसन पाउनको लागि चाहिँ एससीमा कति जिपिए ल्याएको विद्यार्थीहरूले चाहिँ टेक्निकल विषयहरूमा एडमिसन पाउन सक्छन्? अब यसमा चाहिँ कम्पलसरी म्याथ र साइन्समा चाहिँ सी लिएको हुनुपर्छ भने इङ्ग्लिसमा चाहिँ डी+ हुनुपर्छ। अब अरूमा चाहिँ नर्मल भए पनि भइहाल्यो होइन, पास मात्रै भए पनि हुन्छ। यो वर्ष त मलाई लाग्छ सबैले राम्रै नम्बर ल्याउनु भएको छ, सबै विद्यार्थीहरू पढ्न सक्ने हुनुहुन्छ। अब हामी कहाँ के हुन्छ भन्दाखेरि यो सिटिभिटीको कोर्सको सवालमा हामी कहाँ यति विद्यार्थी नै पढाउनु पर्छ भनेर माथिबाटै तोकिएको हुन्छ। त्यही विद्यार्थी बाहेक हामी धेरै विद्यार्थी भर्ना गर्न सक्दैनौँ।
हामी कहाँ अहिले चाहिँ पढ्छु भन्ने धेरै विद्यार्थीहरू गत साल जस्तै यहाँ आउनु भएको छ। संख्यात्मक रूपमा धेरै छ हामीसँग। अब हामीले उहाँहरूलाई चाहिँ एउटा मेरिट लिस्ट निकाल्छौँ उहाँहरूको नम्बरको आधारमा। त्यो निकालिसकेपछि मात्रै उहाँहरूले चाहिँ यहाँ भर्ना हुन पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कहाँ यो वर्ष हामीले जति धेरै विद्यार्थीलाई पढाउन भनेका छौँ त्यो रूपमा चाहिँ सकेका छैनौँ। यो एउटा सिटिभिटी लगायत सबैको मापदण्ड छ यति पढाउने भनेर। तर पनि म सबै विद्यार्थीहरूलाई कलेजमा आएर फारम भर्नको लागि, आवेदन फारम भर्नको लागि म अनुरोध पनि गर्छु र उहाँहरूलाई फारम भरिसकेपछि उहाँहरूले प्राप्त गरेको नम्बरका आधारमा हामी मेरिट लिस्ट निकालेर चाहिँ पठन पाठन भर्नाको कार्यक्रम अगाडि बढाएर पठन पाठन अगाडि बढाउँछौँ। यो जस्तो कि यो कलेज त तुलसीपुर महानगरपालिका स्थानीय तह, स्थानीय सरकार र सिटिभिटीको साझेदारीमा सञ्चालन भएको कलेज हो। त्यसले गर्दा पनि विद्यार्थीको शुल्कमा छुट छ भनेर यहाँले भन्नुभयो। अब तुलसीपुर क्षेत्रका जुन विद्यार्थी हुनुहुन्छ उहाँहरूले त 40% छुटको कुरा यहाँले अगाडि नै गरिसक्नुभयो। यो बाहेक अन्य क्षेत्रबाट आउने विद्यार्थीहरू कस्तो विद्यार्थीहरूले छुट पाउने गर्नुभएको छ? अब तुलसीपुरको सवालमा चाहिँ मैले अघि भनिसकेको छु छात्रवृत्तिको कुरा, छुटको कुरा। हामी कहाँ चाहिँ कस्तो हुन्छ भने छात्रवृत्ति चाहिँ हामी कलेजले दिन मिल्दैन, सिटिभिटीले आफै दिन्छ होइन। उसले आफ्नो खाले परीक्षा गराउँछ, आफ्नो खाले उसको नियम छ। अरू कुराहरूमा चाहिँ यहाँको जुन एउटा शुल्क छ यो उपमहानगरपालिकाभन्दा बाहिरको लागि चाहिँ हामीले 20% चाहिँ छुटको व्यवस्था गरेका छौँ। पहिलो कुरा हामी कहाँ शुल्क नै अत्यन्त कम छ। अब कम शुल्कमा पनि अझ हामीले चाहिँ सबैको पहुँचमा प्राविधिक शिक्षा हुन सकोस् भनेर अझ हामीले त्यसमा 20% छुट दिने गरेका छौँ। विद्यार्थीहरू धेरै खुसी पनि हुनुहुन्छ र निकै निम्न स्तरका विद्यार्थीहरू पनि अहिले यहाँ पढ्न आइराख्नु भएको छ। हजुर, हामी यहाँसँग कुराकानीको अन्त्यमा छौँ। यहाँले चाहिँ यो कलेजलाई लिएर भावी योजनाहरू पनि बनाउनु भएको छ होला, स्थानीय सरकारले पनि बनाएकै छ होला। कस्ता योजनाहरू चाहिँ छन् यो कलेजलाई लिएर? अब हामीले यो कलेज स्थापना हुनुको मुख्य लक्ष्य भनेको तुलसीपुरलाई एउटा प्राविधिक शिक्षाको हबका रूपमा, केन्द्रका रूपमा विकास गर्नका लागि यो कलेजको स्थापना गरिएको हो। अब यो कलेज स्थापना गरिसकेपछि अहिले 2 खाले कुराहरू यहाँ हामी सञ्चालन गर्ने तयारीमा छौँ। एउटा चाहिँ प्राविधिक शिक्षातर्फ जुन चाहिँ डिप्लोमा तहको छ भने अर्को चाहिँ विश्वविद्यालय तह जुन चाहिँ ब्याचलर र मास्टर्स लगायतका कार्यक्रमहरू पनि सञ्चालनको तयारीमा गरेका छौँ हामीले। त्यो तयारी अन्तर्गत अहिले हामीले डिप्लोमा 5वटा कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा अन्तर्गत छोटो अवधिका पनि विभिन्न तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ भने त्यसमा केही स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू पनि हामीले थपेर अर्को वर्षदेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्ने तयारीमा छौँ। यो सँगै स्नातक तहमा हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सम्बन्धन लिएर साझेदारीमा हामीले चाहिँ BA LLB 5 वर्षीय कानून कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब आगामी वर्ष BTTM, BCA, BBA लगायतका कार्यक्रमहरू लगायत अन्य ब्याचलर लेभलका कार्यक्रमहरूको हामी तयारी भएका छौँ। विश्वविद्यालयसँग हाम्रो कुरा अगाडि बढेको छ। यसरी तुलसीपुरलाई एउटा चाहिँ प्राविधिक शिक्षा पढ्न पनि तुलसीपुर जाउँ, उच्च शिक्षा हासिल गर्न पनि तुलसीपुर जाउँ, अन्यत्र पढाइ नहुने विषय कहाँ पढाइ हुन्छ त तुलसीपुरमा पढाइ हुन्छ भन्ने हामीले बनाउन खोजिराखेका छौँ। जस्तो म यहाँलाई एउटा उदाहरण दिन्छु। BA LLB हामी कहाँ ल पढ्ने धेरै हुनुहुन्छ +2 मा, तर हामीसँग कलेज थिएन। कलेज नहुँदा +2 सम्म ल पढ्ने, त्यसपछि अरू विषय पढ्न बाध्य हुनुहुन्थ्यो। अब यो क्षेत्रमा कहीँ पढाइ पनि हुँदैन थियो। बुटोल, काठमाडौँ, अन्यत्र टाढा टाढा जानुपर्ने भन्ने थियो। सीमित ठाउँमा मात्रै पढाइ हुन्थ्यो। अनि हामीले यहाँ BA LLB सञ्चालन गरिसकेपछि अब स्थानीय स्तरका धेरै विद्यार्थीहरूले यहाँ पढ्ने अवसर प्राप्त गर्नुभएको छ। टाढा टाढाबाट पनि आउनु भएको छ। हो, हामीले चाहिँ खास गरी यस क्षेत्रमा सञ्चालन नभएका र अत्यन्त आवश्यक भएका कुराहरूलाई चाहिँ सञ्चालन गर्ने गरी विभिन्न कार्यक्रमहरूको खाका बनाएर हामी अगाडि बढिरहेका छौँ। अन्त्यमा चाहिँ यहाँले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा विद्यार्थीहरूलाई चाहिँ यहाँले के कुरा भन्न चाहनुहुन्छ? पहिलो कुरा त यहाँहरूलाई धेरै धेरै धन्यवाद कि यहाँको टेलिभिजन मार्फत हामीले हाम्रो कलेजका विविध कुराहरू चाहिँ राख्ने अवसर पायौँ। अब यो टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण महानुभावहरूमा म के भन्न चाहन्छु भने यो कलेज भनेको तुलसीपुरको स्थानीय सरकारको कलेज हो। स्थानीय सरकारको कलेजका हिसाबले यो तपाईँहरू सबैको कलेज हो। यो कलेजलाई अझ आगामी दिनमा अगाडि बढाउनको लागि सबैको भूमिका हुन्छ। एउटा कुरा भयो। अर्को कुरा भनेको यस कलेजमा चाहिँ अत्यन्त न्यूनतम शुल्कमा हामीले गुणस्तरीय सिपमूलक विभिन्न प्राविधिक विषयहरूको अध्यापन गराइसकेका छौँ। आफ्ना बालबालिकाहरूलाई अहिलेको युग सुहाउँदो, अहिलेको समयले माग गरेको र अहिले एकदम आवश्यक रहेका प्राविधिक विषयहरू अध्यापन गराउनु भयो भने उहाँहरू भोलि आफै स्वरोजगार हुने, स्वावलम्बी बन्ने र रोजगारमा जाँदाखेरि पनि विभिन्न खाले
अवसरहरू उहाँले प्राप्त गर्ने सम्भावना धेरै भएको कारणले गर्दाखेरि एकपटक कलेजमा आएर कलेजले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू लगायत यहाँको सम्पूर्ण अवस्थाका बारेमा जानकारी लिनको लागि म अभिभावक र विद्यार्थीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो तपाईँको आँगनको कलेज हो, तपाईँको घरको कलेज हो, तपाईँहरूको ठाउँको कलेज हो। यसलाई तपाईँले राम्रो बनाउनुपर्छ, तपाईँहरूले नै यसलाई फलाउने फुलाउने हो। त्यसकारणले तपाईँहरू सबैको भूमिका महत्त्वपूर्ण छ। हामीले राम्रो गरेका छौँ त्यसमा हामीलाई प्रेरित गर्नुहोस्, हामीले कहीँ गल्ती गरेका छौँ त्यसमा हामीलाई खबरदारी गर्नुहोस्। तर यो हाम्रो तुलसीपुरको एउटा सम्पत्ति हो जुन मेट्रो कलेज, यो कलेजलाई चाहिँ फुलाउने जिम्मा यहाँहरू सबैको भावनाले यहाँहरूको सबैको साथ र सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा। यहाँ लगायत यहाँको सम्पूर्ण इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, अब भने कार्यक्रम शैक्षिक बहसको समय यति नै रहेको छ। यति बेलासम्म कार्यक्रम शैक्षिक बहस हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै प्रदेश टेलिभिजन टिम युनिट सहित म कार्यक्रम प्रस्तुता झरना बुढा पनि आज्ञा चाहन्छु। प्रदेश टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।